Happy App, मनोरञ्जन जहाँ पनि जहिले पनि गुगल प्ले बाट डाउनलोड गरी अब तपाईलाई मन पर्ने नेपाली चलचित्र छानी छानी हेर्नुहोस् तपाईको आफ्नै मोबाइल सेटबाट तपाईले ई सेवा खल्ती मोल पे पेटीएम बाट पैसा तिरी विश्वको जुनै ठाउँबाट पनि हेर्न सक्नुहुनेछ नेपाली सुपर हिट चलचित्रहरू घरमै बसी बसी मोबाइल आफ्नै समय पनि आफ्नै त्यसको साथसाथै मनोरञ्जन पनि आफ्नै हजुर अब भएन त फोपी एप छ जहाँ मनोरञ्जन छ त्यहाँ बदलिदो संसारमा बदलिदो संसार अनि संसारमा भरपर्दो माध्यम एसएमएस तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड न्यू रोड काठमाडौँ फोन नम्बर 571-3686 भोक लाग्यो केही खानेकुरा दिनुहोस् न केही खानेकुरा छैन गइहाल यहाँबाट कहाँबाट आउँछन् खाद्यहरू गइहाल त्यसो भए पैसा दिनुहोस् न त केही किनेर खान्छौँ छैन पैसा सैसा गइहाल जस्की पिटम गइहाल छिटो खाने इसलियो यहाँ त हाल्ने मात्र हेर अब कसरी खानुपर्छ म तिमीहरूले सिकाउँछु ओइ के गरेको त्यो देखिनस् सिसा फुटाएको काम नपाएर मेरै सिसा फुटाइस् तँलाई खाते पख तँलाई पख झमझम गेरिना चोरन पख तँलाई पख भागौँ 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 छिटो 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 टिङ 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 टिङ
मात्र खाने हामी चाहिँ दिन्न तिमहरुलाई खोज काउ तैले बनाएन खाने यसले हो छुटाइदिन एकछिन पर्खिन छुटा पर्खिन भने कति हेर्छस् जति हेरे पनि यो मेरो मनै अगाउँदैन त साला पखेटा उम्रेको छैन उड्न खोज्छ छुटाइज हामी त गए यत्रो भुँडी पल्टाएर डकाएर बस्ने सुत्न पनि आउन छोड्यो होइन कहाँ दिदी घरमा भन्दा खुल्ला आकाशमा सुत्न छुट्टै मजा छ नि कहिले काहीँ कुकुरले खुट्टा अडाउँछ नत्र त बाहिरै सुत्न आनन्द पैसा हुँदा बाहिर गएर खाने पैसा नहुँदा मेरो होटल आउँदा कि अक्तलाई अया भाग्केडा भाग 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 भाग्छ सधैँ भक्तलाई भोलिदेखि आउनुहोस् मेरो होटलमा तेल अब पैसा
जाऊँ जाऊँ गुरुजी। साला फोकट में गाड़ी चढ़ी इनके डा अब यो चिसो छिडीमा रात बिताउनु सरी गुन्डा जस्तो फाइट गर्न पर्ने खातेको छौरा। ओए तेरो काका हो कि मामा त जस्तै बोल्छ त के हो चुप्लाक साले सारो त लागेन नि साले हान्ने बेला हान्छु सरी सरी भन्छु नरिसन यार जोसको बेला खतरा सर्ट गएछ क्या आज पनि रात भरि सुत्नु नदिन जस्तै यिनीहरूले यिनीहरूलाई कसले ल्यायो हो यहाँ मैले साहब बाहिर निकाल यिनीहरूलाई कुनै न कुनै बहानामा तिमीहरू सुत्नेको लागि यहाँ आउँछौ होइन उठ अब फेरि पनि तिमीहरू यहाँ फेला पर्यो भने नुनचुक दलेर मात्रै छर्छु खातेको भाग्यमा कहाँ छ नि यस्तो लाउने पर्खी एकछिन मिलेछ त ल बधाई छ त तुन भन ए तेरी मचुर ए चोर चोर ए लौडे चोर सबै मार
हेर त एउटा चोर हुनेर लखटेको चार चारजना पो रहेछन्। यिनीहरूको यङ्स्टर सकिएला जस्तो छैन। गुरु माया मारिदिन्छु को छ पुरानो ट्रिक लाउनु पर्छ है। के हो जुत्ता त मान्छेको अगाडि जुत्तामा हुन्छ भन्थे हो कि के? एउटा कोट के लुटेको थिएँ, दिनभरि खेदेको खेदे गरे त बा। आजको मुर्ग चाहिँ यही होला जस्तो छ। हामी तिन तिनजना छौँ, किन भाग्ने? उठो उम्किन चाहिँ केही न केही उपाय लाउनै पर्यो। एक्सक्युज मी, कृपया म जाउँ। भिखारी, त्यो पनि कोट सुटमा? मलाई यसको यो जुत्ता हेरेर यसको औकात अघि नै थाहा पाइसकेका थिए। ओए कोस त भन्, बाउले आमालाई चिनेनन् कि आमाले बाउलाई चिनेनन्? तर दुइटैले मलाई चिनेनन्। हजुर, लुट्न खोजेको थियौ, अब लुटेर जा, आइज। भोक लाग्यो खाने कुरा देऊ, भोक लाग्यो मासु भात देऊ। किस्नालाई पनि कराइरहनु पर्ने इनालाई। ए छबी जस्तो के लजाको यहाँ बस। अनि यो नयाँ चोर चाहिँ को नि? मरोसन। ओहो, लोड सेडिङको बेलामा मेरो यो झुप्रोमा रोशन आएछ, उज्यालो हुने भयो। खाना दे परि इनालाई। आइज बस। मासुको बस्ने आइरहेछ नि, छिटो गर्नु न दिदी। दाल भात यो चाहिँ अनि यो पनि घिस्न त आएको होला नि, यसलाई पनि खान दे। ए मासु नै छैन यार, के खानु यो दाल भात? जहिले दाल भात ओ मङ्गली दिदी, मासु छैन भने अझै दुई चारजना बटुलेले लिएर आइज न, अनाथ आश्रमै खनौला। दाल भात मात्रै भए पनि नगाउन्जेल नखाइयो यार। कस्तो छुट्टी आयो मेरो चाहिँ, खाना पनि टन्न खाने, गाली पनि टन्नै खुवाइदे। त्यस्तो होइन साथी, कतिपय मान्छेको बानी एउटा हुन्छ र व्यवहार अर्कै। फोकटमा खाओ र, पैसा त तिर्नु पर्ला नि एक दिन, ढिलो चाँडो न। तिर्नु पर्छ कि पर्दैन थाहा छैन। हामीले एक भोक टारिदिएका थियौँ, त्यसको बदला आजसम्म खान दिइरहेकी छिन्। Thank you.
हामी खाते खाते सबैले हामीलाई यस्तै भन्छन्। तिमीहरूको कोही छैन? कोही छैन हाम्रो। जसको यो संसारमा कोही हुँदैन उसको भगवान हुन्छ। साँच्चै नै, जसको कोही हुँदैन उसको भगवान हुन्छ। यसरी हामीले एक दिन दिएको खानाले आजसम्म हामीलाई खाना दिइरहन्छन्। ए के सेन्टी भइराख्या, खाना त टन्न खोएर अब त सुत्ने व्यवस्था नै गर नि त। हेर, हामी त जहाँ पनि सुत्ने मान्छे, आज त पाउन भइरहेको छस्, तँलाई त राम्रै ठाउँमा सुताउनु पर्यो क्या। असाची, आज हामी तँलाई पुलिस सेक्युरिटी गार्ड राखेर सुताउँछौ हुन्न। साला गफ दिन्छ साले, तैँले हामीलाई तैँ जस्तो झुर खाती सम्झेको? तिमीहरू चाहिँ भगवान्को प्रसाद साले, उतुक्स पनि खुवाइ, जुत्ता पनि दियो, अब लुतुक्स पनि चाहियो। राधे देशलाई लुतुक्स। शहरभरि अशान्ति फैलाएर रातभरि मान्छेलाई सुत्न नदिने खातेको बच्चा, अबदेखि यही चिसो घरमा टल्ली। ओए, कस्तो लाग्यो पुलिस सेक्युरिटी गार्ड भएको कोठा? अहिले दिन्छु अनि सुत। फेरि यहाँ कसले ल्यायो? यिनीहरूले यहाँ सर मैले ल्याए। निकाल यिनीहरूलाई बाहिर, सधैँ यिनीहरूलाई राख्न बनाएको हो क्या हो यो? खातेहरू सुत्छस्? सम्मानले बोलाउनु सर, हामी भनेको त्यसको कर्णधार हो। खातेको बच्चा तिमीहरूले अहिलेसम्म आफ्नो सुत्ने ठाउँको व्यवस्था गरेको छैन अघि। 15 वर्ष भयो तिमीहरूले यो प्रहरी चौकीलाई सुत्ने ठाउँ बनाएको। अशे साहब, यिनीहरूको फोटो खिच्नुहोस्। सर, फोटो खिच्नु त क्यामरा हुनु पर्यो नि। हजुर सर, क्यामरा बनाउनुहोस् त। तपाईँसँग मोबाइल छैन? मोबाइल त छ नि सर, के गर्नु? फोटो खिच्नलाई ब्यालेन्स चाहिँदैन अशे साहब, फोटो खिच्नुहोस्। यो फोटो खिचेर प्रिन्ट गरेर सबै पुलिस स्टेसनमा बाँडिदिनुहोस्। यिनीहरू नाना थरी नौटङ्की गरेर यहाँ आएर जहिले पनि बाउको लज जस्तो गरेर सुत्छन्। यहाँ अपराधीहरूलाई समेत सुत्ने ठाउँ छैन। आइन्दादेखि पुलिस स्टेसनको वरपर यिनीहरू झगडा गरेको भन्ने थाहा भयो भने यिनीहरूलाई नपक्रिनु भनेर खबर गरिदिनुहोस्। के हो, जतिखेर मन लाग्यो आयो, सुत्यो अनि गयो? के यो तिम्रो ससुराली हो? कहाँ सर, हाम्रो बिहे भएको छैन, कहाँबाट ससुराली हुनु? Shut up! पर्दा कुरा गर्छस्, get out! Get out! ओ साउनी, 20 रुपियाँको मिट छुच्या खाउँ त हो। चिनी कम, रङ कडा, दुध बडा, तर पानी चाहिँ एकदम कम है। यो लिनुहोस् पैसा। कस्तो नमिठो चिया,
ढलको पानी जस्तै जस्तो पैसा त्यस्तै छ। ढलको पानी पनि पिउने गर्नु भएको कि क्या? चात त ठ्याक्कै थाहा पाउनु भयो त। यस्तो नमिठो चिया त खान सक्दैन हो। नखाने भए नखाने। हेउ मसाउ चिया। के भो परी? हेर्नु न कस्ता कस्ता मान्छे आउँछन्, यस्तो पैसा लिएर चिया खान आउँछन्। यो पाहुनालाई सुताउन दरबार गएका थियौ। अँ मलाई थाहा छ, दरबार गाथिस कि चौकी गाथिस, अनि अर्को दुईजना काम हुन्थे। परी साह्रै भोक लाग्यो, रोटी देऊ न। खानाकै लागि त तिमीहरू यहाँ आउँछौ नि, यसो काम सघाइदिउँ भने कहिले विचार आउँछ? परी हेर यसको चुरी फुरी, फेरि आयो हुन्डरी। हुन्डरी होस् कि उरी, यत्रो वर्ष जेल परेर पनि बुद्धि पलाएन है? त्यही बुद्धि पलाएर त आई एम कमिङ यहाँ। पाँच वर्ष अगाडि जेल जाँदा कोपीलाई छोडेर गएको थिएँ, अहिले त फुल भइसकी छ। ओ तालु, तैँले मलाई पहिल्यै भन्नु पर्दैन, नत्र म जेलबाट छुट्टी मिलाएर आउँथे नि। ओए को यो राइबाट चोकर? What this? तेरो आँखामा छेबारोले छेर्यो कि क्या हो? हिरोलाई चोकर देख्ने तेरो मुखमा बाँसुरी घुसाइदिउँला नि। ओ सानोमा खाएको सम्झेर ग्याङ बढाइस कि क्या हो? सानोमा तेरो राम्रो मुक्काको साइज फरक थियो, अब बराबरी छ, त्यसैले हिसाब किताब पनि अब बराबरीमा हुनुपर्छ। डोन्ट वरी आई हुन्डरी आयोली। भेरी बलियो टाउको, वाट दिस, उत्रो हेरिरहेको जा गएर बजा बाँस। ताली पाउँछु भनेर ढिला आएको, अब तँलाई पनि बाँसुरी बजा जस्तो बजाइदिन्छु।
बाटोलाई लज भन्ना नै क्या हो। सब उठेर भागे मेरो दुइटा दाँत तुरुरु। बडा मेहनत गरियो त। ए आऊ रोटी खान। ए रोटी खा। जुत्ता पाइरहेको बेलामा जुत्ता सानो भयो कि के हो। खाऊ खाऊ फुडी फुटिङ गरेर खाऊ। एक दिन तिमीहरूलाई नि यही रोटीले सराख्छ। त्यो हुँदरी र तिमीहरूमा केही फरक छैन। अरूले कमाएको त फोकटमा खान सजिलो छ, आफूले कमाएर त हेर कति गाह्रो हुन्छ। सानोमा जे गर्यो गर्यो, अब त तिमीहरू ठुलो भइसक्यौ। एउटा गतिलो काम खोजेर गर्न सक्दैनौ। समाजले तिमीहरूलाई जे सोच्छ नि तिमीहरूको व्यवहार पनि त्यस्तै छ। कति अरूको बोझ बनेर बसिरहन चाहन्छु तिमीहरू। मान्छे त मान्छे नै हो, तर तिमीहरू त गल्लीको। मङ्गली दिदीले भनेको कुरा पनि सही हो। साँच्चै कहिलेसम्म बाँचिरहने हामी यसरी? हाम्रो भाग्य पनि कस्तो, सानैदेखि सडकमा जिन्दगी बित्यो, केही गर्ने सिप छैन, के गरेर खाने होला। सानोमा माग्दा पनि खान पाइएन, चोर्न र खोस्न मात्र जान्यो। अब आएर के काम गर्ने हामीले? भोकले देखाएको बाटो हिँड्यो, के सही के गलत थाहै भएन। होस् खुल्दा सडकमै थियौँ, भोक कसरी टार्ने उपाय मात्र खोजिन्थ्यो। काम गर्नुपर्छ भन्ने बुद्धि हामीलाई कसले दियो र? खाने यसले हो, यहाँ त हाल्ने मात्र। जन्मिँदै कसैले केही सिकेर आएको हुँदैन, केही न केही त गर्नै पर्छ। इच्छा टार्न भोकलाई मार्न दौडिरहेछन् यहाँ मात्र। Right time.
हेरै पाउँछौ न पावर लगाएर सङ्घर्ष गर तिमी मेहनत आफ्नै लागि संसार बन्छ कुरा तिमी आउनेछ तिम्रो Right time Right time Right time Right time बच्चाहरु यहाँ पर लम्पसार परिरहेछन् खोजे मैले के अस्ति मैले गाली गरेको भनेर रिसाको पाकेको भात चाहिँ कसलाई लगेर दिऊ कुकुरलाई लगेर दिऊ तिमीहरूले मलाई कस्तो दुःख दिएको यो तपाईँले काम गरेर खा भन्नुभयो तर हामीलाई कसैले काम थिएन भाग्यभन्दा बढी समयभन्दा पहिला केही पाइँदैन किन निराश हुन्छौ तिमीहरूले कोसिस गरेकै हौ गरिबको सपना सपनै हुन्छ पुरा गर्ने कोसिसमै जिन्दगी बित्छ हामीलाई सबैले हेप्छन् चोर फटा आवारा भन्छन् सबैले नराम्रै सोच्छन् धनीको लागि यो समाजमा गरिब जहिले पनि नराम्रै हुन्छ अनि चोर फटा पनि हुन्छन् ल हिँड खाना खान जाउँ परि यिनीहरूलाई खाना खाना लिएर आइज हेर जन्मेपछि मान्छे मर्छन् नै मरेपछि धुवामा विलीन हुन्छ कि त माटोमा तर हामीले केही राम्रो काम गरेर मर्यौँ भने सबैले ढोकिरहन्छन् नत्र टेकेर दिदीले तिमीहरूकै लागि त भनेको नि किन चित्त दुखाउँछौ हिँड खाना खान जाउँ हेर कोसिस नै जीवन हो अनि जीवन नै सङ्घर्ष हजुर दिदी के भो केही पनि होइन त पनि अब ठुली भइसकिस् सोचिरहेको छु एउटा असल केटा हेरेर तेरो बिहा गरिदिउ नै म हजुरलाई छोडेर कहीँ पनि जान्न त्यसो भनेर हुन्न नानी नारीलाई जीवनमा पुरुषको साथ चाहिन्छ पुरुष बिना नारी अधुरी हुन्छ पुरुषको अङ्गालाको सुरक्षा र साथ चाहिन्छ नारीलाई मलाई बिहेको लागि कर नगर्नुहोस् यदि मलाई बिहेको लागि कर गर्नुहुन्छ भने झोलुङ्गे पुलबाट हाम फालिदिन्छु के टुवा परे हेरन भा नि हजुरलाई पनि सँगै लगेर हाम फाल्ने हो केटाकेटी जस्तो कुरा नगर बरु होटलमै बसिदिने कोही केटा पाए भने बिहे गरिदिन्थे दुईजना मिलेर होटल चलाउँथ्यो मेरो बिहेको लागि हजुरले चिन्ता लिनै पर्दैन चिन्ता लिन्न भनेर हुँदो रहेछ चिन्ता आफै लाग्दो रहेछ थाहा छ दिदी Thank you.
पुतो उठाइदियो त्यो बडो मक्खबर बसिराख जस्तो के हो ए के हो यार यसलाई भन्न के हो के हो भन्न यार भन्त भन्त एकछिन एकछिन मेरो त माया बस्यो यार माया बस्यो कोसँग हेर्न सालेको माया बस्यो रे कोसँग ए भन्नु कोसँग भन्न भन्नु कोसँग भन्न भन्न ओए भन्न छिटो भन्न यार परीसँग यार सडे तले परीको बारेमा उल्टो सोचिस भने यो सर्ट पटारे चाहिँ गर्दन पटारे परी हाम्रो चिली सम्झ परीको बारेमा तैँले त्यस्तो कसरी सोचिस त्यसलाई आयो भने फेरि ठोक्ने सालेलाई कसलाई ठोक्ने कुरा गर्छ यो अनि अर्को चोर खोइ त हाम्रो परीको बारेमा जे पाए त्यही बोल्दै थियो साले ठाउँको ठाउँ ठोकेर आएको कता मर्यो कुन्नी दुई दिन सँगै खाना बस्न दिएको साले हाम्रै इज्जतमाथि हात हाल्दो रहेछ होइन के भनेर परीको बारेमा गरिरह बोल्न सक्दैन नबोल्न हाम्रो परीको विषयमा कसैले नराम्रो बोल्यो भने हामीलाई मन पर्दैन बस अनि कहाँ गयो त त्यो मर्यो होला कतै कति चिन्ता गरिराखेको त्यसको
यदि मैले अर्कै रोजे भने चल्न छोडोस् बरु मुटु, यदि मैले अर्कै चाहे भने कुनै पल यस्तो नआओस् तिमी टाढा, कुनै पल यस्तो नआओस् तिमी टाढा, जब हुन्छ तिमी टाढा म हुन्छु आधा आधा, यस्तो लाग्छ माया बस्दा यस्तो हुन्छ मन मिल्दा, यस्तो लाग्छ माया बस्दा यस्तो हुन्छ मन यस्तो न आओस् तिमी टाढा, कुनै पल यस्तो न आओस् तिमी टाढा, जब हुन्छौ तिमी टाढा म हुन्छु आधा आधा, यस्तो लाग्छ माया बस्दा यस्तो हुन्छ मन मिल्दा, यस्तो लाग्छ माया बस्दा यस्तो हुन्छ मन मिल्दा, लगाएर हिरो भएर हिँडेको छस् अनि काम पाउँछस्, तेरो सुटको कारण काम नपाएको बुझिस्? त्यही त, अलि तल स्तरको लुगा ला न। ए तिमीहरूको चाहिँ कम छ, ठिक छ त यार, के खराबी छ यसमा? ठिक छ त यार, के खराबी छ यसमा? कति हिँडिदै छ त, ठिकै छ त कटाओ। तिमीहरू मलाई चाहिँदैन, तिमीहरू गए हुन्छ। ओए केटा आओ, छिटो काम गर।
भगवान, मैले तपाईहरुलाई काम दिए, ल उठ्नुस अब। साच्ची हो, साच्ची हो के साच्ची हो, ए साच्ची हो, दिए क्या मैले तपाईहरुलाई काम दिए, ल उठ्नुस अब उठ्नुस। बुढेसकालले छोए जस्तो छ, म त धेरै बाँच्दिन होला। यस्तो कुरा नगर्नुहोस् तपाईँ, बेकारमै रुवाउनु खोज्नुहुन्छ। जिउने गरेर आउँछु, अझै मैले धेरै मेहनत नै गर्न सक्दिनँ। अब पुरै रेस्ट, हजुरले कुनै चिन्ता लिनै पर्दैन। हजुरले हाम्रो लागि धेरै दुःख गर्नुभयो, अब दुःखको दिन गए। मैले दुःख नगरेर महाराजहरूको भुँडी कसले भरिदिने? ए दिदी, हामीले काम पाइसक्यौँ, अब तपाईँले दुःख नगरे पनि हुन्छ। काम पायो? साँच्ची हो र? साँच्ची हो, तर आफै पकाएर खानु पर्छ रे, कसरी पकाएर खाने हो? पकाउनको लागि के को चिन्ता, म यहीँ पकाएर ल्याइदिइहाल्छु नि। मलाई विश्वास छैन तिमीहरूले काम पायो भनेर। त्यो त अब भोलिदेखि काममा जान थालेपछि थाहा भइहाल्छ नि। त्यसो भए अबदेखि चोरेर त खाना छोड्छु होला नि। दिदी बहिनी, काम पाएपछि कसरी चोर्छ त? त्यसो भए आज मलाई एउटा वचन देऊ। आज उपरान्त कहिले पनि चोर्ने लुट्ने काम गर्ने छैन। तिमी नै हो हाम्रो भगवान, हो
लाजिमा राधे हेर न मेरो गाडी नै बिग्रियो कुन ठाउँमा नगरकोटमा तिमी छिटो आऊ न प्लिज ओहो त्यति टाढा ल ल आइहाले रोशन म गाडी बनाउन गए बाहिर ल ल ए जुत्ताको काल कति जुत्ता चलाएर जाउन मसँग गाडी बिग्रेर बाटोमा बसिरहेको छु मेकानिकलाई बोलाइसकेको छु ओके गाडी बन्न साथ आइहाल्छु के बिग्रेको गाडीको यही बिग्रेको थाहा भएको भए आफै बनाइहाल्थे नि ल ल हामी आफै हेरिदिन्छौँ
के हिट भयो छैन गाडी होइन मैले तिम्रो कुरा गरेको कुरो बुझ्दा यहाँ मेरो काम छैन जस्तो लाग्यो गाडी बनाउन कति टाइम लाग्छ 15 मिनट जति लाग्छ होला 15 होइन 10 मिनटमा पनि बन्न सक्छ 10 मिनट 5 मिनटमा बनाइदिउ दुई घन्टा लाग्छ अब त खुश दुई घन्टा लाग्छ रे गाडी 15 मिनटमा ठिक हुन्छ कसरी गाडीमा तेल सिद्धिया छ पम्पमा जाने तेल ल्याउने हाल्ने अनि स्टार गर्ने बस सुन्दरी आई हुन्डरी तिमीहरूले होइन मेरो दाँत झारेको साला बङ्गारा झारा भए पनि त हुन्थ्यो कसैले देख्दैन त थियो अगाडिकै दाँत झारिदिने अहिले कसैको अगाडि हाँस्न हुँदैन छोटे भनेर चिस्काउँछन् यो दाँतको बदला लिन धेरै तडपे बल्ल आज मौका मिल्यो वाट दिस
कोही श्याम? श्यामलाई भित्र लगिएको छ, उपचार हुँदैछ। डाक्टर साहब, अहिले श्यामलाई कस्तो छ? घुँडामा निकै चोट लागेको छ, तुरुन्तै अपरेसन गर्नुपर्छ। त्यसको लागि 2,00,000 रुपियाँ जम्मा गरिदिनुहोस्। 2,00,000? कहाँबाट ल्याउने यत्रो पैसा? ओपी एप मनोरञ्जन जहाँ पनि जहिले पनि। गुगल प्लेबाट डाउनलोड गरी अब तपाईँलाई मनपर्ने नेपाली चलचित्र छानी छानी हेर्नुहोस् तपाईँको आफ्नै मोबाइल सेटबाट। तपाईँले ई सेवा, खल्ती, मोलपे, पेटिएमबाट पैसा तिरी विश्वको जुनै ठाउँबाट पनि हेर्न सक्नुहुनेछ। नेपाली सुपरहिट चलचित्रहरू घरमै बसी बसी। मोबाइल आफ्नै, समय पनि आफ्नै, त्यसको साथसाथै मनोरञ्जन पनि आफ्नै। हजुर, अब भएन त, पोपी एप छ जहाँ, मनोरञ्जन छ त्यहाँ। बदलिदो संसारमा, बदलिदो संसार अनि संसारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ। फोन नम्बर 571-3686। जसको कोही हुँदैन उसको भगवान हुन्छ। चिन्ता नलिऊ,
जागर पैसा भर्दे श्यामको लागि त पैसा जम्मा भइसक्यो कसले जम्मा गर्यो लाजिमाले यत्रो पैसा यति छिटो कहाँबाट ल्यायो भन कहाँबाट आयो यतिका पैसा फेरि चोरेर ल्यायो ठिक भन्नुभयो तपाईँले हो यिनीहरूले पैसा चोरेरै लिएर आएको तिमीहरूले चोरी गएको फेरि पनि त्यही दलाउन फाट्न चाहन्छु तिमीहरू होइन मलाई दिएको वचन यति सजिलै तोड्दै तिमीहरूले कहिले सुटिदिनुहोस् कहिले सुटिदिनुहोस् कहिले सुटिदिनुहोस् जिन्दगी जिउनु छ भने नर्मल ठाउँमा आएन ठुलो ठाउँमा हात मार्नु अनि बाँच्छ फुल टाइम नत्र हाफ टाइम तपाईँले यिनीहरूको जमानत त दिनुभयो तर यिनीहरू सुध्रिने खालका मान्छे होइन पन्ध्र वर्षदेखि चिन्छु म यिनीहरूलाई कहिले पनि सिधा नहुने कुकुरको पुच्छर हुन् यिनीहरू थ्याङ्क यू सो मच कोअपरेट गर्नुभएकोमा यु आर वेलकम दिदीको रिपोर्ट अचम्म लाग्दो छ उहाँ कसरी यतिका वर्ष बाँच्नुभयो आश्चर्यको कुरा हो अब उहाँको हिम्मतले मात्र उहाँको उमेर बढ्न सक्छ किन के भएर दिदीलाई उहाँ एचआइभी संक्रमित हुनुहुन्छ मतलब एड्स डाक्टर उहाँहरूको साथीलाई होस् आइसक्यो Thank you.
मङ्गल दिदी होइ त तिमीहरू किन नबोलेको? खोइ त दिदी, हेर्न आज दिदी पसलमा व्यस्त भएर आउनै पाउनु भएन। कस्तो छ अहिले? तँलाई आरामको आवश्यकता छ त आराम गर। कस्तो कुरा गरे तैँले? दिदी साँच्चीकै व्यस्त भयो र? हो त, आराम गर्न। भोलि थाहा भइहाल्ने कुरा, आज तिमीहरू यसरी किन लुकाउँछौ? श्याम, दिदीलाई एड्स भएको छ। एड्स? डाक्टरले उपचार गरिरहेको छ। यो हुन सक्दैन, रिपोर्ट गलत पनि त हुनसक्छ। खैचड, डाक्टरसँग म आफै कुरा गर्छु। दिदी, को हो त्यो देव भन्ने मान्छे जसलाई देख्न साथ सारा कुरा भुलेर जाइ लाग्नुभयो? भन्नुहोस् न दिदी। भन्नुहोस् न दिदी, आखिर त्यसले तपाईँ माथि के अन्याय गरेको थियो जसलाई देख्न साथ तपाईँ आफूले आफूलाई बिर्सिनु भयो? हरेक मान्छेको सपना हुन्छ र आफ्नो सपना पुरा गर्न लागि पर्छन्। देव मेरो जिन्दगीमा आउनु सपनाको त्यो पाना थियो जसले गर्दा मेरो जिन्दगीको धार नै बदलिदियो। कतै चोट त लागेन? यो सागुरो सडक, बढ्दो चाप अनि लापरवाही। साँच्चै तपाईँको नाम? म मङ्गला। साथीहरूले सजिलोको लागि मङ्गली भन्ने गर्छन्। म देव। के म तपाईँलाई घरसम्म छोडिदिन सक्छु? यसरी देवसँग मेरो
परिचय भयो। अनि त्यो परिचय भेटघाटमा बदलिन थाल्यो। बाक्लिन थाल्यो। यिनै भेटघाटका क्रममा हामी धेरै नजिक भयौँ। मंगली, के तिमी मसँग बिहे गर्छौ?
मर्छु तिम्रै निम्ति, साँचेको छु तिम्रै लागि, सिन्दुर एक चिम्ती। आधार माया नै रहिछ मनमे, यो प्रीत यो प्रीत यो प्रीत यो प्रीत। के भयो हजुरलाई? स्याड देख्छु त। समय र परिस्थितिले गर्दा मैले नचाहँदा नचाहँदै पनि तिमीलाई छोडेर जानुपर्ने भयो। यदि भगवान् छन् भने म हजुरलाई जुनी जुनीसम्म चाहन्छु। चाहना त हरेक मान्छेको ठुलै नै हुन्छ, तर अभावै अभावमा जो पनि रुन्छ। औ साँच्ची, भोलि एउटा मेरो काम विशेषले गर्दा इन्डिया जानुपर्ने भयो। इन्डिया? म पनि जान्छु। मिल्दैन। प्लिज। मिल्दैन के? प्लिज प्लिज प्लिज। बुझ न। प्लिज। ओके। त्यस दिनदेखि कर्मले मलाई अँध्यारो गुफामा धकेलिदियो। देवको धोकाले मनमा यति गहिरो चोट पुगेको थियो, उसलाई जसरी भए नि खोजेर बर्बाद पार्ने मनमा अठोट पलाउँथ्यो। त्यही अठोटले गर्दा त्यहाँबाट भाग्ने प्रयास गर्थे, तर हरेक पटक कोठी मालिक निका गुन्डाहरूले समातेर ल्याउँथे अनि झन यातना पाउँथे। भागेगी तू? साली भागेगी तू? बोल, भागेगी? भागेगी? भागेगी तू? भागेगी? एक दिन मलाई भाग्यले साथ दियो। म त्यहाँबाट भाग्न सफल भए। म भागेर नेपाल आइपुगेँ। जुन दिन म नेपाल आएँ, परिसँग भेट भयो। Thank you.
हरिसँग भेट भयो। यो समाजमा कमजोर र निर्बलहरूलाई फसाएर फाइदा लिनेहरू धेरै छन्। देव पनि त्यही हो, देवताको नाममा राक्षस। तर कमजोर मान्छे सोच्न मात्र सक्छ। दिदी, तपाईँ आफूले आफूलाई कमजोर नठान्नुहोस्। तपाईँलाई बर्बाद पार्ने मान्छे अब हाम्रो पनि दुश्मन हो। अब त्यसको दिन सक्यो भन्नुहोस् दिदी। मङ्गली दिदी त हामीले देखेको एउटा उदाहरण मात्र हो। देवले यस्ता कैयौँ नारीहरूको जीवन बर्बाद पारेको होला। यस्ता पापीहरू जबसम्म बाँचिरहन्छन् तबसम्म मङ्गली दिदी जस्ता कैयौँ चेलीहरू सुरक्षित रहँदैनन् यहाँ।
रूममा हुनन्न, कहाँ जानुभयो होला? के भन्छौ? तिमी बस, म खोजेर आउँछु। श्याम, के भयो श्यामलाई? श्याम, श्याम, श्यामलाई के भयो? श्याम, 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 श्या
मसँग मायाको नाटक गरेर डबल क्रस गर्न खोजेको तैले साँचो साँचो भन् र मेरो अगाडि कोहीको आँसु झार्नु पर्दैन। मलाई थाहा छ देव अपराधी हो, त्यसले धेरैलाई रुवाएको छ। म जस्तो थुप्रै नारीहरूको जिन्दगी बर्बाद बनाइदिएको छ। त्यसले पैसा कमाउनको लागि मान्छे मार्न पनि पछि पर्दैन। त्यस्ताको घरमा म हिजो मात्र होइन, जन्मेदेखि नै त्यही छु। किन थाहा छ? किनकि देव मेरो दाइ हो। तर देश र देशको नारीहरूलाई खोक्रो बनाउने त्यो देवलाई सजाय दिलाउन चाहन्छु। नेपाल हो। अब प्रवीण गिरीबाट रोमान्टिक गीत सुन्नुहोस्। जब जब म एक्लो हुन्छु तिम्रो यादमा म रुन्छु। कस्तो राम्रो गीत, राम्रो छ। कहिलेसम्म हामी यसरी भागिरहने? पुलिस मात्र होइन, दाइका मान्छेहरू जताततै खोज्दैछन्। तिनीहरूले दिदीलाई कहाँ लगेर राखे होला, कसरी राखे होला? चिन्ता नगर, दिदी कहाँ हुनुहुन्छ हामी पत्ता लगाउँछौँ। त्यसको उपाय मसँग छ। सूर्यले भन्थ्यो, खाने त यसले हो, यहाँ त हाल्ने मात्र हो। केही न केही त गर्नै पर्छ। लाजिमा, तिम्रो दाइलाई फोन लगाऊ। किन लगाऊ भनेपछि लगाऊ न। लाजिमा, त कहाँ छस् बहिनी? लाजिमा होइन, सुरुवात तैले गरिस् र अन्त्य हामी गर्दैछौ। तेरो बहिनी हाम्रो कब्जामा छ। यदि मेरो बहिनीलाई केही भइहाल्यो भने म तेरो दिदीको मौसम बिगार्दिन्छु। राधे, मेरो वास्ते नगर, म त यसै पनि भन्नेवाला छु।
हामीलाई पनि हाम्रो दिदीको माया लाग्छ। यदि तँ आफ्नो बहिनीलाई सही सलामत छान्छस् भने हाम्रो मङ्गली दिदीलाई पनि सकुशल फिर्ता गरिदे। हावा मन्द भन्छ, जुन दिन बहुलाउँछ आधी बेरी बन्छ। हेलो हेलो हेलो
जन्मपछि मृत्यु निश्चित छ। मरेर खेलानु छ र मात्र एउटा सम्झना त हो। एउटी नारीले चाहँदा त कैयौं बच्चाको भविष्य सफलताको सिँढी चढ्दैछ भने यदि राज्यले चाह्यो भने के हुँदैन? एकचोटि सबैले सोचौं, नेपाली भन्ने कि नेपाली बन्ने? Pagloo.